पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने सेवा प्रवाह, विकास निर्माण लगायतका गतिविधिका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, यति बेला विश्व नै कोरोना भाइरसको सङ्क्रमणमा छ र पोखरा महानगरपालिकाले कोरोना भाइरसबाट नागरिकलाई जोगाउनका लागि आफ्नो तर्फबाट विभिन्न प्रयासहरू गरिरहेको छ। कोरोना भाइरसबाट जोगिनका लागि यति बेला लकडाउन जारी छ। लकडाउनका बेलामा पनि विकास निर्माण पूर्वाधारका कामहरू पोखरा महानगरभित्र भइरहेका छन्। दर्शकवृन्द, आजको बसाइमा हामीले विगतका श्रृङ्खलाहरूमा चाहिँ प्रस्तुत गर्दैछौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य वन्दना पालिखेको योग प्रस्तुति, त्यसै गरी वरिष्ठ फिजिसियन डाक्टर वसन्त ताम्राकारसँगको कुराकानी। पोखरा महानगरपालिकाले विकास निर्माणलाई व्यवस्थित बनाउनका लागि सहरी योजना आयोगको फङ्सनिङ गरेको छ। पोखरामा अबको विकासलाई कसरी अगाडि बढाउने, साथसाथै कोरोना भाइरस सङ्क्रमणले पारेको प्रभावलाई कसरी न्यूनीकरण गर्दै लैजाने र रोकिएका कामहरूलाई कसरी अगाडि बढाउने र आगामी दिनमा योजना बनाउँदाखेरि बजेट निर्माण गर्दाखेरि के कुरालाई फोकस गर्ने भनेर यति बेला सहरी योजना आयोगले जनप्रतिनिधिसँग छलफल गरेको छ। आजको बसाइमा हामी यो सम्बन्धी केही प्रस्तुति पनि राख्ने जमर्को गर्दैछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य वन्दना पालिखेको यो योग प्रस्तुतिबाट। हाम्रो पोखरा राम्रो पोखरा। सर्वप्रथम हामी सहज आसनमा बसौँ, ढाड गर्दन सिधा गरेर एउटा आसन एउटा मुद्रामा सुरु गरौँ। लामो सास तानेर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हामीलाई शरीर स्वस्थ बनाउनलाई हामीले 3वटा मात्रै प्राणायाम गर्यौँ भने पनि हामीलाई त्यहीबाट धेरै फाइदा हुन्छ। त्यसमा हामीले भस्त्रिका, कपालभाती र अनुलोम विलोम। स्वस्थ मानिसले कति सक्नुहुन्छ त्यति कुम्भक लगाउने, श्वास मजाले तान्ने र त्यसलाई भित्र रोक्ने, रोकेर कति राख्न सक्नुहुन्छ यसलाई उज्जाइ पनि भनिन्छ। र हामीले भस्त्रिका गर्दा त लामो लामो श्वासहरू फेरिन्छ, उज्जाइ गर्दाखेरि हामीले कुम्भक लगाउँछौँ र त्यस्तै बन्धहरू लगाउँदा श्वास मजाले तानेर भित्र रोक्ने। जस्तै म गर्छु, मजाले तान्नु श्वास अनि फाल्ने, तानेर एकछिन यो पेटलाई भित्र राखेर एकछिन रोक्ने, मजाले रोक्ने। हजुरले कतिसम्म रोक्न सक्नुहुन्छ यो विधि मात्रै हो, त्यतिसम्म रोक्नुहोस् र त्यसलाई बिस्तारै फाल्नुहोस्। यसलाई कुम्भक भनिन्छ। हामीले आवाज निकालेर उज्जाइ पनि गर्छौँ, यसरी घाँटीलाई टाइट गरेर त्यो उज्जाइ पनि छ। फेरि यसरी अलिकति घाँटीलाई टाइट गर्ने र मजाले सास तान्ने। त्यसपछि हामी एकछिन रोक्ने। यसले प्रेसर नरोकिकन गर्दा यसले प्रेसर पनि घटाउँछ फेरि, तर प्रेसर हुनेले रोक्नु हुँदैन, अरूले रोक्ने। एकछिन कति सक्नुहुन्छ रोक्ने र त्यसपछि फाल्ने। यसरी दायाँ नाक बन्द गरेर बायाँबाट फाल्ने। अब यो श्वास रोक्ने प्रक्रियाहरू हो। यसरी कुम्भकहरू लाउनु भयो भने हाम्रो इम्युनिटी पावरहरू बढ्छ। यसले गर्दाखेरि हामीले यो कार्यहरू गरौँ, सिकौँ। युट्युबमा च्यानलहरूमा पनि धेरै यस्तो प्रोग्रामहरू राखेको छ, तर बुझेर जानेर अगाडि सकेसम्म गुरु भयो भने तपाईँलाई राम्रो पनि हुन्छ। गरौँ। म अब अलिअलि गर्छु। भस्त्रिका, हामी एउटा भस्त्रिका लामो श्वास तान्ने, लामो हातलाई चाहिँ एउटा मुद्रामा राखौँ, यो ज्ञान मुद्रा भनिन्छ। यसरी
हाम्रो यसले मेमोरी पावर पनि बढाउँछ। ढाड गर्दा सिधा गरेर लामो सास तान्ने, 2-2.5 सेकेन्ड लाएर तान्ने, 2-2.5 सेकेन्ड लाएर छोड्ने। रोक्न पनि मिल्छ यसमा, फेरि त्यही हो, उच्च रक्तचाप दम भएकोले रोक्न मिल्दैन। यो चाहिँ छातीलाई मात्रै फुलाउने, पेटलाई फुलाउने होइन, फेरि छातीमा मात्रै, किनकि हामीलाई फोक्सोलाई बलियो बनाउनु छ। अनि हामीले यो भस्त्रिका गर्दाखेरि 5 करोडभन्दा पनि बढी फोक्सोको पालहरू खोल्ने काम गर्छ। त्यसले गर्दा हामीलाई अक्सिजनको मात्रा प्रचुर स्वस्थ दिन्छ र स्वस्थ बनाउन यसले धेरै मद्दत गर्छ। यो भयो भस्त्रिका। अर्को छ हाम्रो कपालभाती। कपालभाती हजुरहरूलाई थाहा होला, तर यो श्वास एकचोटि एकमुष्ट श्वास फाल्ने हो, 1 सेकेन्डमा एकचोटि गरेर हामीले फाल्ने क्रिया मात्रै गर्छौँ, तान्ने क्रिया गर्दैन। यो पेटलाई झट्का दिएर अनि मलद्वारलाई मूत्रद्वारलाई माथि तान्ने क्रिया हुन्छ यसमा। अलिकति श्वास गरेर यसले पनि एकदमै शरीरलाई हाम्रो भनिन्छ 99% रोग कपालभातीबाट ठिक हुन्छ। यो हामीले दैनिक गर्नु आवश्यक छ। यसको विधि, सावधानी र समय चाहिँ अब हजुरहरूले जान्न जरुरी छ। विधि चाहिँ यही हो, सास फाल्ने मात्रै हो, तान्ने होइन। 1 सेकेन्डको एकचोटि, छिटो गर्नु पनि जरुरी छैन, एकदम ढिलो पनि। ठिक्क यो स्वस्थ मान्छे ठिक्कले 1 सेकेन्डले एकचोटि गर्ने। यसले हाम्रो 99% रोग निको हुन्छ। मेन उच्च रक्तचापहरू, यो ग्यास्ट्रिक, कब्जियत, सुगरहरूको लागि पनि एकदम फाइदा छ। यो टाउको सम्बन्धी मुटुको ब्लकेजहरू पनि यसले खुलाउँछ, फोक्सोलाई पनि सक्रिय गराउँछ यसले पनि। त्यसले गर्दा यो कपालभाती पनि 5 देखि 15 मिनट गरौँ। र अति रोग लागेकोहरू, अब क्यान्सरहरू, टिबीहरू, एड्सहरू जस्तो रोगहरू लागेकोले आधी घन्टादेखि 1 घन्टासम्म पनि गर्न सकिन्छ यो कपालभाती। तर उच्च रक्तचाप यस्तोहरू रोगीहरूले अलिक बिस्तारै गर्ने, यो सावधानीहरू चाहिँ गर्नु। खाना खाएको 6 घन्टापछि गर्न मिल्छ, फेरि खाना खानु बित्तिकै चाहिँ यो गर्न मिल्दैन। यो भयो कपालभाती। अब अर्को अब यो बाह्य, यो कपालभाती गरेपछि हामीले बाह्य विधि छ, बाह्य विधि र अग्निसार। त्यसमा पनि बन्द लाग्छ, श्वास पुरा तान्ने, पुरै छोड्ने। यो बाह्य कुम्भक भन्छ यसलाई। यो बाहिर श्वास फालेर रोक्ने, पेटभित्र जान्छ। यसले प्रजनन सम्बन्धी पेटको समस्याहरूलाई हल गर्ने काम गर्छ। यसरी अनि मलद्वार मूत्रद्वारलाई माथि तान्दाखेरि पाइल्स, फिसर, फिस्टुला जस्ता रोगहरू पनि ठिक गर्छ। यसरी हामीले यो पनि एउटा कुम्भको भित्री कुम्भक भन्छ यसलाई। कुम्भक लगाउँदाखेरि हाम्रो इम्युनिटी पावरहरू बढ्छ, रोगहरू त अरू ठिक हुने नै भयो। अब अर्को छ अग्निसार। पुरै सास तानेर पुरै फाल्ने, फेरि पेटलाई हल्लाउने। यसलाई हामीले अग्निसार भनिन्छ। यसलाई पेटलाई पनि घुमाउने नौली क्रिया पनि गर्न सक्छौँ। यसरी नौली क्रिया पनि यो पेट घुमाउने कार्य पनि गरिन्छ। अर्को छ हाम्रो अनुलोम विलोम। अनुलोम विलोममा चाहिँ हामीले यसले दायाँ नाकमा बन्द लगाउने, दायाँ नाक बन्द गरेर बायाँबाट श्वास तान्ने। बायाँबाट जहिले पनि बायाँबाट सुरु गर्नुपर्छ। लामोभन्दा हामीले प्राणायाम गर्दा सकेसम्म श्वास प्रश्वासलाई एकदम ध्यान दिनु जरुरी छ। लामोभन्दा लामो श्वास तान्ने, श्वास फाल्ने कोसिस गरौँ। यसरी लामो श्वास तान्ने बायाँबाट र बन्द गर्ने, र त्यसपछि दायाँबाट फाल्ने, फेरि यही दायाँ नाकबाट माथि तान्ने, यसलाई बन्द गर्ने र एकछिन फेरि यताबाट फाल्ने। यसरी आलो पालो गरेर दायाँ बायाँ गर्नु जरुरी छ। यसमा पनि सक्नुहुन्छ भने हरेकचोटि हजुरहरूलाई बानी परिसकेकोले मात्रै गर्न सक्छौँ। फेरि तान्दाखेरि पनि एकछिन बन्द लगाउने, फाल्दाखेरि पनि एकछिन बन्द लगाउँदा पनि यसले पनि धेरै काम, बन्द लागेपछि धेरै सक्रिय हुन्छ हाम्रो फोक्सोहरू। त्यसमा पनि इम्युनिटी पावर धेरै बढ्छ। यो भयो अनुलोम विलोम। यो पनि दैनिक हजुरहरूले 5 मिनटदेखि 15 मिनट नर्मलहरूले र विशेष रोग लागेको अवस्थामा आधी घन्टासम्म गर्न सकिन्छ। तपाईँको उच्च रक्तचाप छ भने, टेन्सन,
अब त्यस्तो रुगाखोकी लागेको छ भने अलिकति अब मेरो माइनर अब अहिले भनेको रुगाखोकी र ज्वरो आउने नै समस्या धेरै छ। यो अनुलोम विलोमले यस्तो रोगहरूलाई एकदम छिटो ठिक गर्छ। यो फेरि हरेकले गर्न मिल्छ। यसमा बिरामी एकदम गाह्रो भएकोहरू यो प्रेसर भएको भन्ने हुँदैन। दायाँ चाहिँ चन्द्रसुर र बायाँ सूर्यसुर भन्ने हुन्छ। दायाँतिर तातो हुन्छ भने बायाँतिर चिसो वायु हुन्छ। यसले हामीले अनुलोम विलोम गर्दाखेरि तातो र चिसोलाई सम गराउने भएर यसले हाम्रो शरीरमा धेरै फाइदाहरू गर्छ। अनुलोम विलोम भयो। अब मैले कुम्भकको कुरा गरिसकेँ। कुम्भक पनि हामीले श्वास रोक्दाखेरि हुने कुरा भयो। अरू कुरा म के भन्न चाहन्छु भने हामीले यो इम्युनिटी पावर बढाउनलाई कसरी हुन्छ हामी खुसी रहन सक्नुपर्छ। खुसी भयो भने इम्युनिटी पावर आफै बढेर आउँछ। त्यो हरेक कार्यहरू गर्दा कुनै कुराहरू गर्दा आफूलाई केमा सन्तुष्टि हुन्छ कसरी हुन्छ त्यो आफूलाई सन्तुष्टि राख्न सक्नुपर्छ। र हाँसो गुरुले भन्नुहुन्छ हाँसो एउटा हाँसोले पनि हाम्रो इम्युनिटी पावर धेरै बढाउँछ। त्यही क्रियाकलापहरू जोक्सहरू सुनाउने यताउता साथीभाइहरूसँग परिवारसँग रमाइलो कुराहरू गरेर हाँस्न सक्यौँ भने पनि यसबाट पनि इम्युनिटी पावर धेरै बढ्छ। र अर्को कुरा अहिले यो समयमा तपाईँहरूले चिसो पनि छ। यो गुर्जो भनेको थाहा छ होला मैले गुर्जोको लहरा हुन्छ एउटा। त्यो गुर्जोको लहरा यति सानो यसो थिचेर वा काटेर त्यसमा अदुवा मरिच बेसार अब राख्नुहुन्छ भने सिधे नुन अब दालचिनी तेजपातहरू राख्न पनि मिल्छ। या कहिले के तुलसीको पत्ताहरू मिसाएर पानी मजाले उमालेर त्यसलाई हाफ जस्तो बनाएर त्यो पानी बिहान बेलुका पिउँदा पनि धेरै राम्रो हुन्छ। र बेला बेलामा तातो पानीहरू खाइराख्ने गरौँ। अहिलेको समय भनेको कोरोनाले धेरै महामारीको रूप लिइसकेको छ। हामी आफू पनि बचाउँ र अरूलाई पनि कसरी हुन्छ बचाउने कोसिस गरौँ। सन्देशहरू सबैमाझ फैलाएर राम्रो गरौँ। अब खुसी रहेर एकदम खुसी राम्रो स्वस्थ रहन सक्यो भने नै हाम्रो शरीरलाई कुनै पनि भाइरसले कुनै केही चिजले आक्रमण गर्दैन। पहिलाको प्राचीन समयमा पनि त्यस्ता महामारीको रोगहरू भगवानको पालादेखि नै ऋषिमुनिको पालादेखि चलिआएको हो। त्यति बेला पनि ऋषिमुनिहरूले तप गरेर यही प्राणायाम योगहरू गरेर यो भाइरस यो के आउँछ यसलाई फ्लूहरूलाई सबैलाई निको पार्ने प्रविधि त्यति बेला थियो प्राचीन समयमा। हामीले अहिले यो समयमा पनि हामीले कसरी हुन्छ योगलाई अलिकति एकछिन समय केही नभए नि आधी घन्टा कम्तीमा आधी घन्टा सके त 1-2 घन्टा दिन सकिन्छ 2 घन्टासम्म दिएर हामीले आफूले नै आफूलाई बचाउने कोसिस गरौँ। सबैलाई यो सन्देशहरू पनि दिउँ। हामीले योगबाट पनि हरेक रोगहरूसँग हरेक भाइरसहरूसँग लड्ने क्षमता छ भन्ने यसमा विश्वासका साथ आफूले भित्रबाट विश्वास निकालेर त्यसले त्यो ऊर्जालाई बाहिर निकालौँ गरौँ। हजुरहरू सबै स्वस्थ होस्। शान्ति पाठ अब हामी अन्तिममा शान्ति पाठ गर्छौँ। सिधा गरेर ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ एद्भद्रं तन्नशुभ। ओम शान्ति शान्ति शान्ति। दर्शकवृन्द कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गरिसकेका छौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य वन्दना पालिखेको योग प्रस्तुति। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि हामीले अपनाइरहेको उपाय र लकडाउनलाई कसरी पालना गऱ्यौँ भने हामी कोरोना भाइरसबाट जोगिन सक्छौँ भन्ने सन्दर्भको प्रस्तुति। हामीसँग कुराकानी गर्दै हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर वसन्त ताम्राकारले। उहाँसँग कुराकानी अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। जस्तो अब यो लकडाउनको अवधि 1.5 महिनाभन्दा लामो भइसकेको छ होइन। फेरि लकडाउनको विकल्प पनि छैन भनेर नेपाल सरकारले एक किसिमले जनतालाई आह्वान पनि गरिरहेछ र जनताले यसलाई मानिरहेको अवस्था पनि छ। यो बेला नागरिकले स्वास्थ्यको दृष्टिकोणले गरिरहेको राम्रो पक्ष
हामीले देखाइरहेको राम्रो पक्षहरू के कर्मी फ्रन्टलाइनमा जाने भइहाल्यो। स्वास्थ्यकर्मी सबभन्दा बढी अझ फ्रन्टलाइनमा यति बेला भगवानको रूपमा आम रूपले हेरिरहेको कसरी लिनु भएको छ? अहिले जुन सरकारले आह्वान गरेको लकडाउनलाई जनताले चाहिँ अक्षरश पालन गरिरहेछ र चाहिँ जस्तो अरू देशमा जस्तो बाहिर निस्कने हुलमुल गरेर जस्तो आफ्नो ठाउँमा जानलाई पनि मान्छेहरू अहिले चाहिँ नगइकन बसिरहेको, घरमै बसिरहेछन् धेरै र चाहिँ जुन अब अर्को ठाउँबाट पनि हुलमुल गरेर फर्किरहेको देख्दिनँ र हुलमुल पनि कहीँ पनि गरेको देख्दिनँ र व्यवस्थापनको लागि पनि यहाँ सुरक्षाकर्मीहरूले अनि जुन प्रशासनको मान्छेहरूले जुन गरिरहेछ त्यो चाहिँ सराहनीय छ। किनभने एउटा चाहिँ हामी जस्तो यो जुन अलि रिसोर्स कम भएको देशमा चाहिँ सबभन्दा पहिलो कुरा भनेको त्यो स्प्रेड भाइरस रोक्नलाई लकडाउन नै सबभन्दा उत्तम उपाय प्रमाणित भइसकेको छ। तर यसमा चाहिँ हामीले जुन टेस्टहरू पनि गरिरहेका छौँ त्यो टेस्टको चाहिँ अलिकति मापदण्ड अलिक बढाउनुपर्छ, गुणात्मक रूपबाट बढाउनुपर्छ। अहिलेसम्म गण्डकी प्रदेशको राजधानी पोखरा महानगरपालिका सुरक्षित छ होइन? गण्डकी प्रदेशमा 2टा केस देखिया हो, त्यो ठिक भएर फर्किसकेको छ। अब यो सुरक्षित राखिरहनका लागि हामीले यो गर्नुपर्छ है भनेर जनताको नागरिकको तर्फबाट गर्नुपर्ने दायित्व, महानगरले गर्नुपर्ने दायित्व, स्वास्थ्यकर्मी सबैले गर्नुपर्ने दायित्व के देख्नुहुन्छ? जुन महानगरले पनि अहिले गरिरहेछ ठाउँ ठाउँमा जुन अब केस भन्नुलाई पनि आइसोलेसनको लागि भन्दाखेरि क्वारेन्टाइनको लागि आह्वान गरिरहेछ र चाहिँ विपन्न मान्छेहरूलाई जसले काम आफ्नो रोजगारी गुमाएको छ उनीहरूलाई पनि सहायता गरिरहेको म देखिरहेको छु। विभिन्न संस्थाहरूसँग समन्वय गरेर र वडाले कार्यालय पनि कसैलाई जुन चाहिँ राहतहरू पुर्याएको म देखिरहेको छु र चाहिँ यो जुन व्यवस्थित रूपबाट भइरहेको जस्तो लाग्छ। तर यो लम्बिँदै जाँदाखेरि अब मान्छेलाई बेचैनी हुन स्वाभाविकै हो र चाहिँ कस्तो हुन्छ भने पछि रोगबाट भन्दा पनि भोकबाट बढी के होला कि भन्ने डर हुन्छ। र अहिले मैले हेर्दाखेरि बाहिरबाट जुन सङ्क्रमित भएर आएकोहरूले नि यहाँ जुन सङ्क्रमित भएको देखियो र सेकेन्ड फेज भन्छ, थर्ड फेजमा त गएकै छैन र यसलाई नै राख्नुपर्छ। सेकेन्ड फेज गयो भने अझ गाह्रो हुन्छ र थर्ड फेज भनेको त झन् आन्तरिक रूपबाट स्प्रेड भनेको त त्यो चाहिँ भयावह हुन्छ र त्यसले चाहिँ युरोपियन कन्ट्रिजमा चाहिँ त्यही हो। उनीहरूले चाहिँ लकडाउनको आह्वानलाई त्यहाँको मेयरहरूले या त्यहाँको गभर्नरहरूले जुन आह्वान गरेको थियो त्यसलाई चाहिँ नसुन्दाखेरि उनीहरूलाई गाह्रो भयो र अहिले चाहिँ हाम्रो जुन यहाँको जनताहरूले चाहिँ यसलाई धेरै नै राम्रोसँग जुन सरकारको आह्वानलाई, नगरपालिका आह्वानलाई चाहिँ उनीहरूले चाहिँ त्यसलाई अक्षरश पालना गरेर अगाडि बढेको देख्छु र यो चाहिँ आज स्वास्थ्यकर्मी मलाई पनि ठिक लागेछ र चाहिँ यहाँ चाहिँ धेरै कोरोना नभएको कारण यो पनि हो। कोरोना भाइरसको प्रकृति होइन र हामीले चाहिँ आफू पर्सनल्ली जोगिनका लागि गर्नुपर्ने उपायहरू के हुन सक्छन् भन्ने विषयमा पनि जानकारी राख्थ्यौँ। कोरोना भाइरस भनेको चाहिँ अब आरएनए भाइरस भनेर त यो त सबैलाई थाहा भइसक्यो र नयाँ स्ट्रेनको एउटा इन्फ्लुएन्जा भाइरस हो यो, कोभिड भन्ने भयो र यो चाहिँ भर्खरै आएको जस्तो देखियो। किनभने पहिला पनि अब हामीले सार्सहरू भन्ने देखिन्थ्यौँ र चाहिँ मार्सहरू भन्ने पनि हुन्थ्यो। तर यो सबै कुराहरू चाहिँ तिनीहरूले पनि भयावह स्थिति गरेको थियो केही समयको लागि। तर यो अझै केस के आयो भने यसको त भ्याक्सिनेसन पनि भएन र स्प्रेडको कुरामा चाहिँ यो कस्तो भने मान्छेले यस्तो छोएर मात्र पनि होइन कि हावाबाट पनि सर्ने त्यो भएको हुनाले चाहिँ त्यसले झन् भयावह ल्यायो र यसले गर्दा चाहिँ अब यो जुन अहिले लकडाउनको कुराहरू निस्केको त्यही भएर हो। योभन्दा अगाडिको सार्स पनि हामीले पनि भोग्नु पऱ्यो, हामीले कति उपचार पनि गऱ्यौँ यहाँ र त्यो केही समयमै किनभने हातले छोएर यताबाट कन्ट्याक्टबाट सर्ने भन्ने हुनाले त्यो त्यति बेला चाहिँ सजिलो भयो। अहिले त के भयो, मान्छे हिँड्नै नहुने भयो र कुनै क्लबमा केही एउटालाई भयो भने त पुरै सबैलाई सर्ने सम्भावना भयो र यसले गर्दा चाहिँ अब भ्याक्सिन त कहिले आउला थाहा छैन। तैपनि त्यो जीवाणुलाई आफूतिर नल्याउन लागि विभिन्न उपायहरू जस्तो हातलाई चाहिँ अब सेनिटाइजरहरूले चाहिँ सफा गर्ने, हात धोइराख्ने, सेनिटाइजरले सफा गर्ने, मास्क पनि अब भिडभाडमा गएको बेला त लगाउनुपर्छ। जस्तो मैले अहिले लगाएको छैन, तपाईँहरू हामी चाहिँ यसरी बस्दाखेरि लगाउनु जरुरी छैन। तर चाहिँ अब भिडभाडमा जानुपर्छ, के गर्नुपर्छ या काम कसैलाई बिरामीहरू जाँदाखेरि म लगाउँछु र चाहिँ खालि मास्क लगायो भने केही पनि लक्षण नभएको मान्छेलाई लगाउँदाखेरि त झन् बढी चाहिँ त्यो जीवाणुहरू त्यहाँ फैलिने सम्भावना हुन्छ र WHO ले पनि त्यो गाइडलाइनमा पनि भनेको छैन। अब हुन त अब जहाँ इपिड सेन्टर भएको ठाउँहरूमा त आजकल लगाएछ धेरै ठाउँमा, जस्तो जर्मनमा होइन, इटलीमा यिनीहरू ठाउँमा लगायो र इन्डियामा पनि कति राज्यहरूमा त म्यान्डेटरी बनायो निस्कने बेलामा, घरबाट निस्कने बेलामा। तर नेपालमा त्यति धेरै केसहरू नभएको र चाहिँ 100वटाभन्दा कम केसहरू भएको र एउटा पनि अहिलेसम्म, हुन त नेपालीहरू बाहिर बसेकोहरूलाई त केही मृत्यु भएका छन्, तर नेपालमा भएकोहरूलाई जसलाई सङ्क्रमित भएछ कोही पनि अहिलेसम्म मृत्यु नभएको। यो चाहिँ
डिजिजको चाहिँ आइदर हाम्रो इम्युनिटी नेपालीहरूको रेसको इम्युनिटी बढी भएर हो कि या चाहिँ हामीले चाहिँ जुन अब विभिन्न भ्याक्सिनहरू लिन्छौँ नि पहिला जुन टिबी भन्ने कुराहरू युरोपमा छैन, अमेरिकामा छैनन्, हामीले चाहिँ यो हाम्रो यो विभिन्न पिसिजी भ्याक्सिनहरू लिएर भएको हो कि भनेर धेरैले WHO ले पनि त्यो इन्डिकेट गरेको थियो। त्यसले चाहिँ इन्डाइरेक्टली फाइदा त भइरहेछ हामीलाई, किनभने जुन रोगहरू फैलनलाई त्यसले अलिअलि इम्युनिटी आफ्नो शरीरको आन्तरिक इम्युनिटी बढाउने हुनाले त्यो नभएको हो कि भन्ने चाहिँ हामी चिकित्सकहरूको त्यही सल्लाह छ त्यो अनुसारको, र त्यो एक किसिमको पोजिटिभै कुरा हो। डाक्टर साहब, अब खास गरी पोखरा महानगरपालिका यहाँका स्थानीय जनप्रतिनिधि वडाध्यक्षहरू सबैले सहकार्य गरेको प्रदेश सरकारसँग केन्द्र सरकारसँग होइन, विभिन्न ठाउँमा चाहिँ उहाँहरूले क्वारेन्टाइन स्थापना गर्नुभएको छ होइन। त्यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोना विशेष अस्पतालको स्थापनाको रूपमा स्थापना गरिएको छ होइन। यी लगायतका कामहरू जति पनि भइरहेछन् यसलाई चाहिँ कसरी लिनुभएको छ? खास गरी मैले यहाँसँग किन यो जिज्ञासा राखेँ भने वरिष्ठ फिजिसियन डाक्टर बसन्त ताम्राकार भनेर चाहिँ यो प्रदेशकै एउटा पुरानो सबैले चाहिँ उहाँले भनेपछि पक्का ठिक भएको छ भन्ने हुन्छ, यहाँको समीक्षा चाहिँ के हो? र मलाई के लाग्छ भने यो सबै देशभरिको समस्या आयो यो हुन त होइन, र विभिन्न प्रदेश र अन्तर प्रदेशको कुरा पनि आउने भयो, र हाम्रो प्रदेशमा चाहिँ जुन म्यानेजमेन्ट भइरहेछ यो चाहिँ धेरै नै राम्रो छ। र यस्तो जिम्मेवारीहरू चाहिँ कस्तो भने सेन्टरबाट मात्र लिड लिने भन्दा प्रदेशलाई नै बढी जिम्मेवारी दिएको भए ठिक हुन्थ्यो। जस्तो अब चाहिँ जहाँ जुन प्रदेशमा जस्तो रेड जोन डिक्लेयर गर्नु छ भने काठमाडौँबाट गर्ने होइन, किनभने टाढा पर्यो, र चाहिँ अब एउटा छुट्टै चाहिँ अस्तित्व भएको चाहिँ प्रदेश छ भने त्यो प्रदेशले जिम्मेवारी दिएर किन यो अहिले काम सेयर नगर्ने त नि। समस्या यसरी सेयर गर्दाखेरि त्यहाँको जुन जनतालाई, त्यहाँको जुन प्रदेश प्रमुखलाई जति थाहा हुन्छ त्यो केन्द्रबाट चाहिँ त्यो निरीक्षण गर्न अलिक गाह्रो हुन्छ। र मलाई लाग्छ कि जस्तो अहिले यहाँ नगरपालिकामा जस्तो काम भइरहेछ नि, र गाविसमा पनि भइरहेको छ, र योले गर्दा चाहिँ डाइरेक्ट चाहिँ मान्छेलाई, आफ्नै प्रदेशको मान्छेलाई, आफ्नै भने क्षेत्रको मान्छेलाई जुन सर्भिस दिन पायो नि, र त्योलाई इन्करेज गर्नुपर्छ जस्तो लाग्छ। र चाहिँ अब ठिक छ, स्वास्थ्यकर्मीलाई चाहिने अब पिपिईदेखि लिएर अरू मास्कको कुराहरू, सेनिटाइजरको कुराहरू, र चाहिँ केही भयो भने चाहिँ इन्सुरेन्सको कुराहरू छ, त्यो चाहिँ अब ठिक छ केन्द्रले गर्ने पनि गरौँ या क्षेत्रले गरे पनि भयो होइन। तर चाहिँ प्रदेशलाई अलिकति यति बेला अलिकति इन्डिपेन्डेन्टली केही गर्न दिएको भए अझ राम्रो हुन्थ्यो कि, किनभने मलाई लाग्छ कि प्रदेशले चाहिँ अब जहिले पनि केन्द्रको अधीनमा बसेर किन नि त्यो बस्नु जरुरी छैन, र केन्द्रको ठिक छ मार्गनिर्देशन आउटलाइन ठुलो बनाउने, र यहाँ अन्तर प्रदेशको बिचमा कसरी मान्छेहरूलाई चाहिँ अप्ठ्यारोमा परेकोलाई लान मिल्ने के चाहिँ नियम बनाउने होला। तर यहाँको समस्या चाहिँ अब जस्तो अब 7 नम्बरमा अहिले गाह्रो भइरहेछ, म पहिला 7 नम्बरमा पनि काम गर्थेँ, अहिले त्यो 7 नम्बरको निगरानी काठमाडौँबाट यो गाडी प्लेन नचल्दाखेरि, गाडी नचल्दाखेरि कसरी, र त्यहाँ नै कुराहरू टेलिफोनबाट गरेर ल तपाईँहरूलाई के समस्या छ भनेर उताको मान्छेले नि गर्न सकेको भए अझ त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। महानगरले र गण्डकी प्रदेश सरकारले गरेको प्रयासलाई प्रदेशले त राम्रो काम गरिरहेछ, म देखिरहेको छु, किनभने हामी कहाँ यो केस पनि कम भयो, र चाहिँ अब यहाँ मलाई के लाग्छ भने रोगभन्दा पनि भोगको कुराहरू जुन छ नि त्यो चाहिँ बिस्तारै समस्या आउँदै गर्छ, र चाहिँ यसको लागि चाहिँ हाम्रो प्रदेशको चाहिँ अब विभिन्न निकायहरूले खास गरेर महानगरपालिकाले नै जुन गरिरहेछ, र त्यो चाहिँ मलाई अलि सराहनीय लाग्छ, किनभने यो फन्डको कुराहरू भयो, के कुराहरू भयो, जहिले पनि केन्द्रको मात्र मुखेर हेर्ने आफ्नो पनि अस्तित्व देखाउनु पर्यो, र त्यो अनुसारको गरिरहेछ। र मैले चाहिँ हरेक ठाउँमा देख्छु जुन रिलिफको कुराहरू, उद्धारको कुराहरू, सामग्री ल्याएर बाँडिरहेको, के गरिरहेको, र मलाई अहिले के लाग्छ भने बरु अब उद्योगको कुराहरूलाई बिस्तारै चाहिँ यिनीहरूले अहिले खोल्ने त भनेको छ, तर खोल्नलाई जाने आउने कसरी के गर्ने, मजदुरहरू आफ्नो गाउँ गइसक्यो, उनीहरूलाई कसरी ल्याउने, यो उद्योग त नेपालमा धेरै छैन, तैपनि भएको उद्योग पनि अब बिस्तारै सास फेर्न गाह्रो भइरहेको जस्तो मलाई लाग्छ, किनभने मैले पनि देखिरहेको छु औद्योगिक क्षेत्रमा उत्पादनहरू नभएर गाह्रो भइरहेछ। र चाहिँ यसमा चाहिँ अब प्रदेशलाई नै बढी अधिकार दिनुपर्छ, त्यसले गर्दा आफ्नो प्रदेशको कुराहरू आफूलाई थाहा हुन्छ, र यहाँलाई कसरी अगाडि बढाउने, कसरी के गर्ने, सहायता गर्ने भन्ने बढी प्रदेशको सरकारलाई नै बढी ज्ञान हुने हुनाले नजिकबाट हेर्न पाए नि। हाम्रा दर्शक भनौँ नागरिक होइन, जो सेवाग्राही पनि कतिपय तपाईँको हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अहिले हामी के गरिरहेछौँ भने जस्तो सरकारले आह्वान गरेको थियो ओपिडीमा भिडभाड हुने हुनाले ओपिडी बन्द गर भनेर भनेको थियो, त्यो अनुसारको हामीले बन्द पनि गरे हो। तर अब कस्तो गर्यो भने अब डिस्टेन्स मेन्टेन गरेर अहिलेको नयाँ निर्देशअनुसार डिस्टेन्स मेन्टेन गर्ने अनि सेनिटाइजर जस्तो अब गरेर कति क्रोनिक बिमारी हुन्छ, डायबिटिज, हाइपरटेन्सनदेखि लिएर साधारण रोगको या चाहिँ पखाला चलेको केही विभिन्न रोगहरू चाहिँ अब घरमा बस्दाखेरि झन् गाह्रो हुन्छ उनीहरूलाई। र उहाँहरूले चाहिँ बिहान हामी राउन्डमा आउने बेलामा हामीले यो फिस्टेलमा त्यो गरिरहेछौँ। र अहिले अरू अस्पतालले पनि आफ्नो ओपिडीमा अलि सेमी इमर्जेन्सी भनौँ त्यो टाइपलाई पनि लिन लाग्यो। पहिला त इमर्जेन्सी त हाम्रो अहिले पनि छ, फिभर क्लिनिक पनि छ। र चाहिँ यसरी चाहिँ अब अलिकति डिस्टेन्स मेन्टेन गरेर बिरामीहरू हेर्न लायो भने बिरामीलाई पनि सहिलो हुन्छ। तर आउन जानलाई नै धेरैलाई गाह्रो भयो। त्यसमा चाहिँ अब यो प्रहरी प्रशासनले पनि हेर्न त हेरिरहेछ होला, तर चाहिँ अब कति कुराहरू उनीहरूले पनि कडाइ गर्नै पर्यो। उनीहरूलाई पनि निर्देशन यो होला, यस्तो यस्तो हो भनेर। तर चाहिँ बिमार भएकोहरूलाई त अब कसलाई होइन कसरी आउनलाई दियो भने उनीहरूको आफ्नो दुःख अलिक कम हुन्थ्यो। र चाहिँ अहिले समस्त रूपबाट हेर्दाखेरि चाहिँ हामी यहाँको कोरोना भाइरसको जुन कन्ट्रोलको कुराहरू छ र चाहिँ तपाईँहरू पनि लाग्नुभएछ पत्रकार सबै साथीहरू, र चाहिँ सबैलाई जागरुक गराइराख्नु भएछ। खास गरेर रोग भन्दा पनि मानसिक त्यहाँ पछि टेन्सन आउँछ, त्यसको बारेमा के गर्ने भनेर मैले धेरै रेडियोमा पनि सुनेको गर्छु। र त्यो स्ट्रेसलाई पनि कसरी कम गर्ने भनेर यहाँहरूले जुन प्रयास गर्नुभएछ त्यो मलाई सराहनीय लागेछ, धन्यवाद त्यसको लागि। कोरोना भनेकोमा डराउनु पर्दैन। कोरोना भयो भने सबै मृत्यु हुने पनि होइन। कोरोना भएकोहरूलाई अब कसैलाई चाहिँ क्वारेन्टाइनबाट पनि आइसोलेसनमा चाहियो भने अब यो हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि सेन्टर खोलेको छ। र त्यहाँ अब हरेकले प्राइभेट हस्पिटलले पनि कतिवटालाई भेन्टिलेटर चाहियो भने हामी आफ्नो यहाँ भएको भेन्टिलेटर पनि त्यहाँ दिन्छौँ भनेकै छौँ। र चाहिँ त्यहाँ पनि अब 15-16वटा भेन्टिलेटर छ। अब बाँकी चाहियो भने 20-30वटा चाहियो भने पनि हामी दिन सक्छौँ। त्यो चाहिँ अब यो सहकार्य गर्न सकिन्छ। र चाहिँ कोरोना विरुद्धको अभियानमा हामी लागौँ र चाहिँ नेपाललाई चाहिँ सकेसम्म कोरोनाबाट यो आउन नदिउँ। केही विधि पद्धतिलाई अपनायो भने हामी कोरोना भाइरस सङ्क्रमित हुनबाट जोगिन्छौँ। त्यो जोगिनका लागि के गर्नुपर्छ भन्ने सन्दर्भको कुराकानी हामी देखाइसकेका छौँ। कुराकानी गर्दै हुनुहुन्थ्यो वरिष्ठ फिजिसियन डाक्टर बसन्त ताम्राकार। दर्शकवृन्द, पोखरा महानगरपालिकाको विकास निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ, पूर्वाधारहरू कसरी बनाउन सकिन्छ र कोरोना भाइरस सङ्क्रमणले पारेको प्रभावलाई न्यूनीकरण गर्दै आगामी दिनमा विकास योजना र बजेट तर्जुमा गर्दाखेरि दिनुपर्ने प्राथमिकताका विषयमा शहरी योजना आयोगले पोखरा महानगरपालिकाका जनप्रतिनिधिसँग छलफल गरेको छ। उक्त छलफलको विषयवस्तुलाई समेटेर तयार पारिएको एक सामग्री अबको क्रममा। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरले तर्जुमा गर्ने आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमहरू र प्राथमिकताका सन्दर्भमा शहरी योजना आयोग र महानगरका जनप्रतिनिधि बीच शनिबार परामर्श बैठक सम्पन्न भएको छ। बैठकलाई सम्बोधन गर्दै पोखरा महानगरका मेयर मानबहादुर जीसीले समग्र नगरवासीको हितलाई ध्यान दिँदै र वर्तमान कोरोना सङ्क्रमणको प्रभावलाई समेत मूल्याङ्कन गर्दै आगामी आर्थिक वर्षको योजना तर्जुमा गरिने बताउनु भयो। यसका लागि शहरी योजना आयोगले मसिनो गरी अध्ययन गरेर योजना बनाउन उहाँले निर्देशन दिनुभएको छ। बैठकमा चालु आर्थिक वर्षको नीति कार्यक्रम र योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने विविध पक्षका बारेमा विमर्श भएको छ। व्यवसाय प्रवर्धन हुने खालका कार्यक्रम ल्याउनु पर्ने, अहिलेको विषम परिस्थितिमा व्यवसायको संरक्षण गरेर धेरैभन्दा धेरै रोजगारीको सृजना गर्नुपर्ने, सामाजिक विकासलाई ध्यान दिँदै नयाँ विकासका मोडेल सृजना गर्नुपर्ने, वित्तीय संस्थाको स्थापना, पब्लिक कम्पनी लिमिटेड मार्फत उद्योग स्थापना गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। परामर्श बैठकका बारेमा जानकारी दिनुहुँदै शहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछाने। महानगरपालिकाको आर्थिक नीति तथा विकास योजनाहरूको परामर्श बैठक हो। यो बैठकमा चाहिँ आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रमहरू कसरी तर्जुमा गर्ने भन्ने विषयमा व्यापक छलफल भएको छ। र खास गरी पोखरा महानगरपालिकाले यस वर्षको आर्थिक नीति तथा कार्यक्रमहरूमा रोजगार सिर्जना र व्यवसाय प्रवर्धन हुने हिसाबका कार्यक्रमहरू ल्याउन चाहिरहेको छ। किनभने यस विषम परिस्थितिमा व्यवसायको संरक्षण गरेर धेरैभन्दा धेरै बेरोजगार व्यक्तिहरूलाई रोजगार सिर्जना गर्नुपर्ने स्थिति छ। त्यसकारण समग्र विकासको मोडललाई नै नयाँ तरिकाले परिभाषित गरेर बढीभन्दा बढी रोजगार सिर्जना गर्ने र व्यवसाय प्रवर्धन हुने हिसाबले त्यसका साथसाथै सामाजिक विकासका कार्यक्रमहरूलाई पनि ध्यान दिएर एउटा समग्र नयाँ विकासको मोडलहरू सिर्जना गर्दैछ, जसमा चाहिँ वित्तीय संस्थाको स्थापनादेखि लिएर पब्लिक लिमिटेड कम्पनी मार्फत उद्योग
हरू स्थापना गर्ने कार्यक्रमहरू प्रस्ताव गरिएको छ। जस्तै अब महानगरपालिका र नागरिकहरूको संयुक्त सहभागितामा ब्याङ्क र महानगरपालिका र जनताहरूको सहभागितामा पब्लिक लिमिटेड कम्पनीहरू स्थापना गर्ने सोच रहेको छ। यसले गर्दाखेरि चाहिँ उद्यमशीलताको विकास हुन्छ, रोजगार सिर्जना हुन्छन् र नागरिकहरूको विकास र निर्माण तथा आय आर्जनमा प्रत्यक्ष सहभागिता हुनेछ। अन्ततः सम्पूर्ण नगरवासीहरूको लाई एकदमै कमभन्दा कम कर तिर्न पर्ने अवस्था सिर्जना गर्न चाहिरहेको छ। कालान्तरमा गएर चाहिँ जिरो ट्याक्स पोलिसी लागू गर्न चाहिरहेको छ ताकि महानगरवासीहरूलाई कुनै पनि करको भार नपरोस्, तर अहिले नै त्यो सम्भव छैन। त्यसकारण यसले महानगर स्वयंले आफ्ना आय आर्जनहरू वृद्धि हुने खालका कार्यक्रमहरू ल्याउनेछ भनेदेखि पोखरा महानगरपालिकाभित्र व्यवसाय प्रवर्धन गर्नुभएका व्यवसायीहरूलाई चाहिँ बढीभन्दा बढी सहुलियत अथवा उहाँहरूको व्यवसाय प्रवर्धन हुने वातावरण सिर्जना कसरी हुनसक्छ भन्ने विषयमा व्यापक परामर्श गरिरहेको छ। यो चालु आर्थिक वर्षका कार्यक्रमहरूको पनि व्यापक समीक्षा भयो, जस अन्तर्गत केही परियोजनाहरू सम्पन्न भएका र केही हुन नसकेका कुराहरूमा छलफल भयो र ती हुन नसकेका कुराहरूबाट सिकेर अब नयाँ वर्षको लागि कार्यक्रम तर्जुमा गर्नको लागि प्रशस्त आधारहरू मिलेको छ र केही कुराहरूमा चाहिँ महानगरपालिकाले सुधार गर्नुपर्ने आवश्यकताहरू देखिएको छ। विगतबाट सञ्चालन भइरहेका आयोजनाहरू जुन सञ्चालन भइरहेका छन् र सम्पन्न नभएका छन् तिनको निरन्तरता हुने नै छ र वडादेखि महानगरसम्म आय आर्जन वृद्धि हुने र रोजगार सिर्जना हुने खालका कार्यक्रमहरूलाई जोड दिन आह्वान गरिएको छ र त्यही अनुसार नयाँ तरिकाले जाउँ भन्ने कुरामा सबैको एकमत भएको छ र पुराना कार्यक्रमहरू जुन निर्माणको प्रक्रियामा छन् त्यसको निरन्तरतासहित नयाँ कार्यक्रमहरू थप गरेर जाने अहिलेको हाम्रो सोच बनेको छ। उच्च, मध्यम र न्यून वर्ग सबैलाई हेरेर आधारभूत आवश्यकता पूरा गर्ने गरी वर्गीकरण गरेर योजना बनाउनु पर्ने र कृषि, उद्योग, ज्ञान र सूचनामा अनुसन्धान गरेर त्यस अनुरूपका योजना ल्याउनु पर्ने सुझाव आफूहरूले दिएको पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष खगराज आचार्यले बताउनु भयो। एउटा चाहिँ नि हाम्रोमा 2-3टा वर्ग छ। एउटा चाहिँ नि उच्च वर्ग, एउटा चाहिँ मध्यम वर्ग र एउटा न्यून वर्ग। उच्च वर्गमा उच्च वर्ग, उच्च मध्यम वर्ग, उच्च न्यून वर्ग, मध्यम वर्गमा उच्च मध्यम वर्ग, मध्यम वर्ग र मध्यम न्यून वर्ग, निम्न वर्गमा निम्न उच्च वर्ग र निम्न मध्यम वर्ग र निम्न वर्ग। त्यो वर्गलाई हेरेर चाहिँ नि आधारभूत आवश्यकता पुरा गर्नको लागि त्यो वर्गलाई कुन कुन तहका सेवा सुविधा चाहिन्छ र त्यो सेवा सुविधा दिँदाखेरि उनीहरूलाई आकर्षण कुन हुन्छ भन्ने कुरा चाहिँ हामीले क्याटेगोराइज रूपमा छुट्याउन सकियो भनेदेखि ठिक हुन्छ। त्यसको लागि चाहिँ डाटै चाहिन्छ। नो डाटा नो एनी डेभलपमेन्ट। त्यस कारणले मैले निवेदन के गरेको छु भनेदेखि कृषिमा चाहिँ अनुसन्धान गर्नुपर्यो, एग्रिकल्चर रिसर्च चाहियो, उद्योगमा अनुसन्धान गर्नुपर्यो, इन्डस्ट्रियल रिसर्च चाहियो, नलेजमा अनुसन्धान गर्नुपर्यो, ज्ञानमा, त्यसै गरी इन्फर्मेसनमा, सूचनामा नि चाहिँ अनुसन्धान गर्नुपर्यो। यी चारवटा मेन पाटोलाई फोकस गरेर त्यो अन्तर्गतका चाहिँ विषयहरूलाई चाहिँ विज्ञहरूको साथमा बसेर इन्टरेक्सन गरेर एउटा चाहिँ बिन्दु चाहिँ निकाल्नुपर्छ। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पतञ्जलि योग समिति गण्डकी प्रदेशका सदस्य वन्दना पालिखेको योग प्रस्तुति, त्यसै गरी वरिष्ठ फिजिसियन डाक्टर वसन्त ताम्राकारसँगको कुराकानी र पोखरा महानगरपालिकाले आफ्नो विकास आयोजनालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि फङ्सनिङ गरेको सहरी योजना आयोग र जनप्रतिनिधिसँगको छलफल सन्दर्भको प्रस्तुति। यसका साथसाथै आजको लागि कार्यक्रम सकिएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो पोखरा राम्रो पोखरा। स्वर्गको टुक्रा धरतीमा छ